आज चाहिँ हामी यहीँ पाल्पा रामपुरको चाहिँ भ्यूटाउट जाँदैछौँ है। फाइनल्ली हामी चाहिँ टपमा आइसक्यौँ है। अगाडिको भ्यू हेर्नभन्दा अगाडि चाहिँ 3, 2, 1 यहाँ पनि इन्टरभ्यू चलिरहेको रहेछ है। रामपुरवासीको लागि अत्यन्तै खुसीको कुरा पनि हो। अहिले चाहिँ म गुफाभित्र छु है। सो यो चाहिँ बाघको ढाड भनौँ न। रामपुरको चिसो चस्सो जुस कागती पुदिना हालेको होइन। So hey guys, what is up? Welcome back to the channel. It's your boy Anish from Butol. र अहिले चाहिँ म पाल्पा रामपुरमा छु है। ओ सेट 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 कता कता सिधै सिधै न यस्तै छ बाइक बिग्रेको अवस्था। सो आई होप यु अल गाइज आर फाइन है। हजुरहरू एकदम सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु। धेरै घाम रहेछ यतापट्टि। सो आज चाहिँ हजुरहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु भयो होला हामी कहाँ जाँदैछौँ भनेर चाहिँ। सो अस्ति चाहिँ हामी उता चापकोटको भ्यू टावर गयो र आज चाहिँ हामी यहीँ पाल्पा रामपुरको चाहिँ भ्यू टावर जाँदैछौँ है। आज चाहिँ बाइकमा जानुपर्छ। सो हियर वी हैव आवर याबिन यहाँ च्यानलको नाम याबिन घिमिरे छ है च्यानलको नाम। तर भिजिट गर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी टक्क चौबारी टिममा आइपुग्यौँ। सो बाटोमा के कस्तो हुन्छ म हजुरहरूलाई देखाइरहेको हुन्छु। सो स्टे ट्युनिङ है त। भ्यू टावर चाहिँ देखियो यहाँबाट होइन। तर हामीलाई बाटो चाहिँ थाहा भएन कि कहाँबाट जाने हो चाहिँ। अब चाहिँ सोध्दै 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 जानुपर्ने हुन्छ। यहाँ अगाडि चाहिँ श्रीनगर होटल छ, त्यहाँबाट चाहिँ माथि लाग्नुपर्छ। सो अल राइट गाइज, हामी चाहिँ आइसक्यो है। हाम्रो बेबीलाई चाहिँ यसो भोक लागे जस्तो छ, पानी सानी पिलाएर हामी यहाँबाट फेरि जान्छौँ। टावर चाहिँ भ्यू टावर चाहिँ ठ्याक्क यहाँपट्टि देखेछ, तर यहाँ बडी वाइड एङ्गल भएको कारणले चाहिँ देखेको छैन। उहाँ गएर चाहिँ मजाले भ्यू देखाउँछु है। सो इन्जोय गर्नु होला है त। फाइनली मेन गेट चाहिँ इन्ट्री गरिसकेको छ है। यहाँ चाहिँ जङ्गल टाइपको एरिया रहेछ। पहिला आउँदा चाहिँ मलाई पिस लागे जस्तो थियो क्या, धेरै पछि आएर होला होइन। लगभग एक वर्षै भयो होला म यहाँ नआएको। सो हेर्न सक्नुहुन्छ अगाडि बाटो, बाइकले पनि बेला बेलामा यसो बिग्रेला बिग्रेला जस्तो सङ्केत देखाइरहेको छ, त्यही पनि तानिरहेको छ दियोस् है। सो फाइनल्ली हामी चाहिँ टपमा आइसक्यौँ है। अब यहाँबाट चाहिँ थोरै सिँढीमा चढेर जानुपर्ने हुन्छ। यहाँ यो ठाउँमा त मैले साइकल लिएर आउनुपर्ने क्या, गल्ती गरेछु क्या। यहाँ साइकल ल्याएर आएको भए यस्तो बेस्ट हुन्थ्यो नि होइन। यो ठाउँ यस्तो बेस्ट हुन्थ्यो कि यो सिँढीबाट झारल्नलाई। ठ्याक्क सिँढी पनि धेरै ठुलो छैन र लङ डिस्टेन्समा क्या, एकदम बवाल हुन्थ्यो साइकल ल्याएको भए चाहिँ। बट बाइकमा यो ठिकै छ त्यही पनि होइन। सो मूर्ति चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो मूर्ति यता एउटा एउटा। सो मन्दिर रहेछ। सो दर्शन गरियो है। यस्तो यस्तो लेख्न चाहिँ कहिल्यै छोड्ने भएन क्या मान्छेहरूले। भ्यू टावर चाहिँ यो कति 1, 2, 3, 4, 5 पाँच तल्लाको रहेछ भनौँ न। टक्क यहाँबाट पालपाली भ्यू देखाउँछु म हजुरहरूलाई। डेटिङ चलिरहेछ फेरि, गाह्रो साह्रै गाह्रो। अल राइट अल राइट। सो फाइनल्ली हामी टपमा आइसकेको छौँ है। सो पछाडि ब्याकग्राउन्ड चाहिँ यस्तो छ, टक्क नेचुरल भाइब्सको भनौँ न। अब यता माथि चाहिँ ट्रेकिङ गर्ने ठाउँ पनि रहेछ। सो अगाडिको भ्यू हेर्नभन्दा अगाडि चाहिँ 3, 2, 1
पाल्पा रामपुरको भ्यू चाहिँ यही हेरिसक्नु भयो है. सो ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ पाल्पा रामपुर पुरै देखिन्छ यहाँबाट है. सो यही हो पाल्पाको ठ्याक्क भ्यू. अब चाहिँ हामी यहाँबाट निक्लिन्छौँ. लास्टै घाम ओभर हिट भयो क्या, गोप्रो पनि ओभर हिट भइसकेको छ. अब यहाँ चाहिँ हामी बाघखाँड होइन बाघठाँड भन्ने हो कि खाँड हो यस्तै समथिङ ठाउँमा चाहिँ जान्छौँ. त्यहाँ पनि ठाउँ एकदम बवाली छ होइन. सो लेट्स गो है त. सो अब चाहिँ मोटो भ्लग आउँछ है, अघिसम्म चाहिँ पातल भ्लग थियो. सो लेट्स गो है त गाइजहरू. अब चाहिँ हामी बाघको ठाँड भन्ने ठाउँमा चाहिँ जाँदैछौँ एड घुमाएर है. त्यहाँ चाहिँ पुरै डाउनहिल छ. अरू साइकल लिएर आउनु पर्ने क्या मैले यहाँ आउँदा. त्यहाँ सिडीबाट झार्न मजा आउँथ्यो क्या अरूभन्दा पनि. हजुर त्यही त उल्टो भयो क्या अस्ति उता चापकोट बाइक लिएर गएर यता साइकल लिएर आएको भए एकदम बवाल हुन्थ्यो. अस्ति अर्कै लगाइरहेको त बाइक चलाउन मलाई त. अब अघि आउँदाखेरि चाहिँ हिँडबाट आएको थियौँ, अब जाँदाखेरि चाहिँ यताको बाटो जानु पऱ्यो. हाम्रो मजा आउँछ बाइक चलाउन पनि. कताबाट हो रे हरन छैन है. यो चाहिँ बेजार्ड बजार हो है. अर्को यहाँको बजार पनि एकदम ठुलै छ भनौँ न, बेजार्ड बजार है. मामाहरू हुनु रहेछ. माम कता हो सिधै हो. मामा मेरो मामा कति प्यारो छ. आँट गर्नुपर्छ क्या जे भए पनि. नडराइकन हिँड्यो भने चेकिङै गर्दैन क्या. ल तान्या है तान्या. हेर्दाखेरि बेबी नयाँ छ तर धेरै पुरानो वर्षको रहेछ क्या. मभन्दा ठुलो होला है यो बाइक. कति वर्ष भयो रे. ए मभन्दा कति 7 वर्ष कान्छ रहेछ. सो अहिले चाहिँ हामी यता तालपोखरातिर आउन थाल्यौँ है. अब यहाँबाट चाहिँ धेरै छैन बाघको ठाड भनेर. सो यहाँबाट चाहिँ 500 मिटर छ, त्यसपछि हामी टक्क लगाएर आइन्छ. हामी चाहिँ आइसक्यौँ है. अब यहाँबाट चाहिँ तल लाग्नुपर्ने हुन्छ. सो हेर्न सक्नुहुन्छ गण्डकी हो यो. जे होस् धेरै पछि बाइक चलाएको थिएँ, एकदम मजा आयो भनौँ न. सो टक्क गण्डकी हेर्न सक्नुहुन्छ. भ्यू पनि एकदम बगाल देखिएछ क्या. सो यहाँ पनि इन्टरभ्यू चलिरहेको रहेछ है. सो म हजुरहरूलाई देखाउँछु है त. आकृतिले अथवा त्यही बाघको मूर्तिले गर्दाखेरि यो क्षेत्र चाहिँ एउटा चाहिँ अवलोकनयोग्य बनेको छ. साँच्चै भने रामपुरवासीको लागि अत्यन्तै खुसीको कुरा पनि हो. र अहिले मलाई के लाग्यो भने यो कुरा गर्दै गर्दा यो दृश्य यहाँ देखाउँदै गर्दाखेरि यो क्षेत्रमा आन्तरिक पर्यटक मात्रै हामीले भित्राउने होइन. यो क्षेत्रमा अब आन्तरिक पर्यटकको अलावा हामीले बाह्य पर्यटकलाई पनि यो क्षेत्रमा ल्याउनु पर्नेछ र यसको लागि पनि सम्भावना पनि छ. सम्भावना छैन भन्न पनि सकिँदैन किनकि सँगै काली गण्डकी नदी भएको छ र काली गण्डकी नदी यो पारिवारिक जलयात्राको लागि पनि उपयुक्त छ है भनेर चाहिँ विज्ञले पनि सुझाव दिएको छ. त्यस कारणले गर्दा यो नदीमा जलयात्रा सञ्चालन गर्ने यो सँगसँगै रामपुरमा एउटा प्याराग्लाइडिङ को लागि सम्भावना बोकेको क्षेत्र हो भनेर पनि विज्ञले पनि निष्कर्ष निकालेको हुनाले पनि यो नदीमा हामीले जलयात्रा नियमित रूपमा गर्न सक्यौँ भने पनि यो क्षेत्रमा हामीले आन्तरिक मात्रै होइन बाह्य पर्यटक पनि ल्याउन सक्छौँ यो बाघको ढाड क्षेत्र. किनकि काली गण्डकी नदीकै आडामा रहेको कारणले गर्दाखेरि पनि हामीले बाह्य पर्यटक यहाँ ल्याउन सक्यौँ भने हाम्रो रामपुरको आय आर्जन बढ्नेछ. त्यो सँगसँगै नभए रामपुर क्षेत्रको हिजो पाल्पाको रामपुर भनेर मान्छेले चिन्ने अवस्था थिएन. हिजोको रामपुर भन्दाखेरि चितवनको रामपुर भन्ने थियो जनमानसमा भने अहिले आम देशव्यापी रूपमा चाहिँ पाल्पाको रामपुर हो भन्ने. गाह्रो छ भिडियो नगर भनेर पठाइदिनु भयो है. यहाँभित्र चाहिँ गुफा छ भनौँ न. अनि टक्क यहाँ चाहिँ भ्यू चाहिँ एकदम बवाल कि, जता गए पनि भ्यू चाहिँ एकदम बवाल छ है. अब चाहिँ हामीभित्र जान्छौँ है. यहाँको टक्क यहाँसम्म आइसकेपछि यति भित्र त जानु पऱ्यो नि त होइन र. अहिले चाहिँ म गुफाभित्र छु है. सो यो चाहिँ बाघको ढाड भनौँ न, बाघको ढाड भन्छ न. बाघको ढाड पहिला त यहाँ फोहोर थियो, अहिले त सफारी चाहिँ सो हाम्रो बाघको ढाड चाहिँ टक्क हेर्न सक्नु चाहिँ एकदम के एकदम जेस हुन्छ नि बवाल छ यहाँको ठाउँ भनौँ न. टक्क
ठिक्क यहाँ चाहिँ एक्लै भएर चाहिँ आउन हुन्न अरे क्या, मैले सुनेको भनौँ न, डराउन दिन्छ यता दिस सुनेको थिएँ भनौँ न अब। सो एक दुईवटा सिनेमेटिक सानौँ अनि यहाँबाट निक्लिनुपर्छ है त। तिम्रो बोलेको भएन पावर चाहिँ यहाँबाट निक्लिनु पर्ने हुन्छ हामी है। एकदम गर्मी, के साह्रो गर्मी हो आज त, लास्टै गर्मी छ भनेको। माथि फेरि छिटो जानुपर्ने भयो कि, बाइकको चाबी त्यहीँ छोडियो, सामानहरू पनि त्यहीँ छोडेर आइएछ क्या। भिडियो बनाउनलाई त्यहाँ सोधपुछ गरिराख्नु हुन्थ्यो होइन, त्यहाँको ठाउँको बारेमा यताउति भन्दिनलाई, म चुपचाप लिएर हिँडेको के, मलाई भिडियो बनाउन दिनु भएन, म किन बस्ने भनेर हिँडेको कि म। सो अब चाहिँ हामी यहाँबाट ताल पर जानुपर्ने हुन्छ, त्यो अहिले चाहिँ हामी ताल पोखरामा आएको छौँ है। अब ताल चाहिँ के भन्ने, न त पानी छ न त के, जस्ट ताल पोखरामा आएको छ भनौँ न होइन। यहाँ बोटिङ सोटिङ गर्न मजा आउँथ्यो पहिला, तर अहिले के गर्ने, यस्तो पानी नै छैन क्या, नो मजा। सो अल राइट गाइज, म चाहिँ ताल पोखराबाट घर आएर पनि अब फेरि आज फेरि दाईले बस्न बोलाउँदै हुनुहुन्छ। सो आज दाईकोमा फेरि जाँदैछु, यहाँबाट चाहिँ लगभग यतापट्टि पर्छ, लगभग त्यही धेरै लाग्यो, 20 मिनट भनौँ न, 20 मिनट जति लाग्छ यहाँबाट चाहिँ जान। हाम्रो भाइ फेरि भेटिसकेको छन्, त्यसो भाइ भाइ मलाई भेट्न भनेर घर जाँदै रहेछन्, ठ्याक्क बाटोमै भेट भएछ क्या। सही हो सही हो, भाइले जस हिजोको भ्लगमा एकदम सपोर्ट गरे, छ्या धुलो धुलो पारिदियो। दामी लको लागि कट्यो है, यो चाहिँ यहाँको आर्मी क्या भनौँ न। सो फाइनली म चाहिँ अलमोस्ट घर आइपुगेँ भनौँ न, उताको घर चाहिँ बाइक हो, आज त्यहीँ घर बस्नुपर्छ। रामपुरको चिसो चुस जुस, कागती पुदिना हालेको होइन, उखुको जुस, आउनुहोस् रामपुरमा भम्बक चोकमा पाइन्छ यो होइन, क्वालिटी पनि राम्रो, क्वान्टिटी पनि धेरै है। किरण स्टोर, किरण स्टोरमा होइन, ए ग्राहकहरूको भिड लागेको भनेर देखाउनु पर्यो नि त बाबु सर। सो अहिले चाहिँ उखुको जुस यताउति खाएर यसो हामी चाहिँ डुल्न आएको छौँ है। टक्क हेर्न सक्नुहुन्छ यताको भ्यू, 360 भ्यू है। दाइले टक्क बाइक चलाउँदै हुनुहुन्थ्यो अघि चाहिँ। सो यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ भने त्यसको लागि धन्यवाद भन्न चाहन्छु, अझै अगाडि पनि हेर्दै गर्नु होला। यहाँबाट चाहिँ अब ब्याडमिन्टन कोर्टतिर गइन्छ अनि ब्याडमिन्टन खेलिन्छ होला यसो, त्यसपछि फेरि घरतिर लाग्नुपर्ने हुन्छ है। सो लुक एट दिस भ्यू, यहाँको बवाल छ है, जस ठाउँ चाहिँ एकदम